लुम्बिनी प्रदेशभित्र रहेका स्थानीय तहमध्ये पशुजन्य उत्पादनमा उत्कृष्ट काम गरेको भन्दै अर्घखाँचीको पाण्डिनी गाउँपालिका पुरस्कृत हुन छनौट भएको छ नेपाल सरकार पशु सेवा विभागको स्थापना दिवसको अवसरमा पाण्डिनी गाउँपालिका लुम्बिनी प्रदेशभित्रका पालिकामा भन्दा पशुजन्य उत्पादनको कार्यमा उत्कृष्ट काम गरेकाले छनौट भएको हो प्रदेश प्रदेशभित्र रहेका एक सय नौ स्थानीय तहमध्ये पशुजन्य उत्पादन तथा कृषिको क्षेत्रमा पाण्डिनी गाउँपालिका उत्कृष्टमा पर्न सफल भएको हो कृषि तथा पशुपालन बिना आर्थिक समृद्धि हुन नसक्ने भएकाले कृषि र पशुपालनलाई प्रमुख प्राथमिकतामा राखेर रा, पालिकाले का काम गरेको पालिका अध्यक्ष अच्युत गौतमले जानकारी दिनुभयो पाणिनी गाउँपालिका दुध अण्डा र मासुमा आत्मनिर्भर भई यी वस्तु निर्यात समेत गरिरहेको छ केही समय पहिला अण्डा र मासु बाहिर जिल्लाबाट आयात गर्नुपर्ने अवस्था थियो गाउँपालिकाले यस वर्ष कृषि र पशुपालनलाई प्राथमिकतामा राखेर रा कार्यक्रम सञ्चालन गर्न र युवालाई कृषिमा लगाउन करिब तीन करोड़ बजेट विनियोजन गरेको थियो भने दूधमा प्रति लिटर पाँच रूपियाँ अनुदान समेत दिने भएको छ गत वर्ष गाउँपालिकाले दुई रूपियाँ पचपन्न पैसाका दरले प्रति अनुदान दिएको थियो गाउँपालिकामा दस डेरी र पाँच पोल्ट्री फार्म सञ्चालनमा छन् यी डेरीले गत आर्थिक वर्षमा आठ लाख साठी हजार एक सय उनाचालिस लिटर दूध संकलन गरेका थिए त्यस्तै गाउँपालिकाले आर्थिक वर्ष दुई हजार पचहत्तर छयत्तरमा अस्ट्रेलियाबाट पच्चीसवटा बोयर बाख्रा ल्याएको थियो गाउँपालिकालाई बोयर बाख्रा पालनको केन्द्र बनाउन अस्ट्रेलियाबाट बाख्रा ल्याइएको गाउँपालिकाले जनाएको छ गाउँपालिकाले पच्चीस किलोसम्मको तौल भएका पाठीको मूल्य एक लाख बिस हजार र पाठाको मूल्य एक लाख पचास हजार तथा पच्चिस केजी के थप दरले बिक्री वितरण गर्ने गरी मूल्य कायम गरेको छ उत्पादन भएका बाख्रा हाललाई पालिका भन्दा बाहिर बेच्न नपाउने व्यवस्था समेत गरिएको छ अडगुरी मैदान र पोखरा थोक गरी तेन स्थानमा स्रोत केन्द्र स्थापना गरिएको छ बाख्राको बिमा दाना औषधि उपचार र खोरे निर्माण खर्च समेत पालिकाले दिँदै आएको छ